नेपाली मुद्राहरूको विषयमा जानकारी गराउने क्रममा आज यस भिडियोमा भक्तपुरका मल्ल राजाहरूबाट मुद्रण र प्रकाशन गरिएका मुद्राहरूको विषयमा जानकारी लिएर उपस्थित भएको छु। भक्तपुरमा प्रचलनमा आएका मुद्राहरूमध्ये जगत प्रकाश मल्लको मुद्रालाई पहिलो मुद्रा मानिएको छ। यो मुद्रा नेपाल सम्वतको 783 मुद्रण गरिएको देखिन्छ। यिनले प्रचलनमा ल्याएको मुद्राको अगाडिको भागमा र पछाडि दुवैतिर अरबी अक्षरमा कुँदिएको छ। मुद्राको बीचमा वक्र रेखा अङ्कित चतुष्कोण बनाइएको छ। चतुष्कोणको भित्र श्री श्री जगत प्रकाश मल्ल लेखिएको छ। चतुष्कोणको माथिपट्टि डमरू कुँदिएको छ र तल्लो भागमा 765 अङ्क अङ्कित छ। सायद यो 765 अङ्कले नेपाल सम्वतलाई बुझाएको बुझ्न सकिन्छ। पछाडिको बिचमा बाटुलो चक्कामा बुटा कुँदिएको छ र यसमा ठुलो बनाएर त्रिशूलको चित्र कुँदिएको छ। यसै गरी भक्तपुरका मुद्राहरू परिचय गराउने क्रममा दोस्रो मल्ल राजा, भक्तपुरमा मुद्रा प्रकाशन गर्ने दोस्रो मल्ल राजाको रूपमा जितामित्र मल्ल छन्। जितामित्र मल्ल जगत प्रकाश मल्लका छोरा हुन् र यिनले आफू राजा भएपछि आफ्नो नाम अङ्कित मुद्रा साल अङ्कन गरी प्रकाशनमा ल्याएका थिए। धेरै कुराहरू जगत प्रकाश मल्लको मुद्रासँग समान छ। अगाडि चतुष्कोण र बिचमा श्री श्री जितामित्र मल्ल लेखिएको छ र यसमा सम्वत 783 अङ्कित गरिएको छ र यसको पछिल्लोतिर जगत प्रकाश मल्लको मुद्रा झैँ बाटुलो चक्कामा बुट्टा कुदिएको छ भने त्यो बुट्टाको भित्रपट्टि त्रिशूल कलापूर्ण तरिकाले कुदिएको देखिन्छ। र यिनीले अर्को एउटा सुकी मुद्रा पनि प्रचलनमा ल्याएको पाइन्छ। जितामित्र मल्लको सुकी मुद्रा पनि देखिएको छ। यस सुकी मुद्राको अगाडिको भागमा माथिपट्टि दुईटा चन्द्रमा छ र बीचमा श्री कुँदिएको छ। र त्यसको बीचमा श्री जय अक्षर देखिन्छ र त्यसको तलपट्टि दायाँ बायाँ कोपिला छन् दुईटा र कोपिलाको बीचमा जी कुँदिएको छ। यहाँ जीले जितामित्रलाई बुझाउँछ। यसको पछाडिको भागको माथिपट्टि दायाँ बायाँ चन्द्रमा बनाइएको छ दुईटा र बीचमा ता कुदिएको छ र ता भन्दा मुनि बीचमा मित्रम लेखिएको छ र त्यसको तलपट्टि दुईवटा कोपिला लेखिएको छ र बीचमा मल्ल कुदिएको छ। र यो सुकी मुद्रामा सीसम 782 लेखिएको छ। यसै गरी जितामित्र मल्लकै अर्को किसिमको सुकी पनि पाइएको भन्ने कुरा प्रकाशमा आएको छ र यो सुकी मुद्रामा पहिलो सुकी मुद्राकै समान
अभिलेखीकरण गरिएको छ तर यसको बीचमा चाहिँ नाम श्री दुई सुमती जय जिता मित्र मल्ल अभिलेख कुदिएको छ र यसरी जिता मित्र मल्लले एउटा मोहर मुद्रा र दुईटा सुकी मुद्रा निकालिएको कुरा देख्न सकिन्छ। भक्तपुरका मल्ल राजाहरूको मुद्रा जानकारी गराउने क्रममा जिता मित्र मल्लको मृत्युपछि भक्तपुरमा भूपतेन्द्र मल्ल राजा भए र यिनले दुई किसिमका मोहर मुद्रा र एक किसिम दुई किसिमकै सुकी मुद्रा प्रचलनमा ल्याएको पाइन्छ। यिनले प्रचलनमा ल्याएको मोहर मुद्रा सम्पूर्ण कुराहरू जिता मित्र मल्लले प्रकाशनमा ल्याएको मुद्रासँग समान छ। अघिल्लो भागमा चतुष्कोण र त्यस बीचमा श्री श्री जय भूपतिन्द्र मल्ल देव अङ्कित गरिएको छ भने 816 नम्बर पनि त्यहाँ मुद्रण गरिएको छ। मुद्राको पृष्ठ भागमा जगत प्रकाश मल्लकै सरह बीचमा त्रिशूल शिरमा खड्ग र अरबी अक्षरमा केही अक्षरहरू कुँदिएको छ र एक किसिमको मोहर मुद्रा केही ठुलो सा नाप तथा तौलमा छ भने एउटा चाहिँ अलिकति सानो नाप र तौलमा छ। यिनीले दुई किसिमका सुकी मुद्रा पनि प्रचलनमा ल्याएको पाइन्छ। भूपतेन्द्र मल्लले प्रचलनमा ल्याएका दुई किसिमका सुकी मुद्रामा अघिल्तिर दुईवटा चतुष्कोण छन् सँगै जोडेर बनाइएका चतुष्कोण छन् र यसबाट अष्टकोण बनेको देखिन्छ र अष्टकोणको यन्त्रको बीचमा आवरण सहितको खड्ग कुँदिएको छ। खड्गको माथिपट्टि दुईवटा चन्द्राकार चिन्हहरू छन्। दायाँ र बायाँ तलतिर छरिएका अक्षरहरू अलग अलग लेखिएको छ श्री श्री जय भूप र यस सुकी मुद्राको पछिल्तिर आवरण युक्त भएको कलश कुदिएको छ र कलशको माथिपट्टि दुईटा चन्द्रमा बनाइएको छ र कलशको दायाँ र बायाँ छरिएका अक्षरहरू तिन्द्र मल्ल देव कुदिएको छ भने तिन्द्र मल्ल देवको तलपट्टि 816 अङ्कित छ र यिनीले मुद्रण गरेको दोस्रो सुकी यसको अग्रभागमा षट्कोण छ र बीचमा दायाँ र बायाँ श्री अक्षरले युक्त खड्ग चिन्ह चित्रित गरिएको छ। प्रत्येक कोणभित्र एक एक अक्षर गरी जय भूपतिन्द्र मल्ल देव लेखिएको छ। यी सबै अक्षरहरू अलग अलग डिकमा लेखिएको छ। यस सुकी मुद्राको पछिल्तिर त्रिकोण छ
र त्रिकोणको दायाँ र बायाँ कलश कुँदिएको छ। त्रिकोण बाहिर 816 भाद्रव 11 लेखिएको छ। भक्तपुरका राजा भूपतिन्द्र मल्लको निधनपछि रणजित मल्ल राजा भए। रणजित मल्ल भक्तपुरका अन्तिम राजा बने। यिनले चार थरीका मोहर मुद्रा र तीन थरीका सुकी मुद्राहरू मुद्रण गरेको भेटिन्छ। रणजित मल्लद्वारा मुद्रण गरिएको पहिलो किसिमको मोहर मुद्रा। यो मुद्रा जगत प्रकाश, जितामित्र र भूपतेन्द्र मल्लकै विशेषतासँग समान छ। यसको अगाडिको भागमा श्री श्री जय रणजित मल्ल देव र 842 अङ्क अङ्कित गरिएको छ र यसको पछिल्तिरको भागमा खड्ग, त्रिशूल र अरबी अक्षरहरूका कुँदिएको छ, जुन चाहिँ जगत प्रकाश मल्ल, जितामित्र मल्ल र भूपतेन्द्र मल्लकै समान विशेषतामा देखिन्छ। रणजित मल्लबाट प्रचलनमा ल्याएको दोस्रो किसिमको मोहर मुद्रा। यो मोहर मुद्रा रणजित मल्लद्वारा नै प्रकाशनमा ल्याएको पहिलो मुद्रा भन्दा केही फरक छ। यसको अगाडिको भागमा गोलो र बुट्टा कुँदिएको ठुलो चतुष्कोण छ। त्यस चतुष्कोणभित्र श्री श्री जय रणजित मल्ल देव र 842 अङ्क कुँदिएको छ। यसको पछाडिको भागमा बिचमा ठुलो धनुष र बाणको चित्र कुँदिएको छ र यसको तलपट्टि अरबी अक्षरमा बुट्टा भएको अक्षरहरू कुँदिएका छन्। यस मुद्रालाई एक बाण मुद्रा पनि भनेर चित्रण गरिएको पाइन्छ। यसै गरी रणजित मल्लद्वारा प्रचलनमा आएको तेस्रो किसिमको मुद्रा। यस मुद्राको अघिल्तिर श्री श्री जय रण लेखिएको छ। बिचमा एउटा गोलो चक्का छ र त्यस चक्काभित्र फुलबुट्टाले भरिएको शङ्खको चित्र कुँदिएको छ। त्यस चक्काको दायाँ र बायाँ भागमा पाँचवटा बाण र बायाँ भागमा धनुषका चक्र वरतेन्द्र मल्लका पाँचवटा मुद्रामा झैँ चित्रहरू कुँदिएको छ। मुद्राको पृष्ठभागमा बिचबिचमा त्रिकोण छ। यसभित्र अङ्कुश र पासका चित्रहरू बनाइएका छन्। त्रिकोणको दायाँ बायाँ पद्म र गदाका चित्रहरू छन्। छरिएका अक्षरमा शिरमा जित मल्लदेव र 842 अङ्कित छन्। यो मुद्रा पाँच बाणको नामले पनि प्रसिद्ध छ। रणजित मल्लबाट प्रचलनमा आएको सुकी मुद्रा। सुकी मुद्रालाई आधा मोहर पनि भन्ने चलन छ। यस मुद्राको अगाडिपट्टि पाँच कोड भएको एक चिन्ह रहेको छ। यो पाँच कोण भित्र आवरण सहितको खड्गको चिन्ह दुईवटा सूर्य कुँदिएको छ।
यसमा छरिएका अक्षरमा त्रिकोण भित्र र बाहिर मिलाएर श्री श्री जय रणजित मल्ल देव लेखिएको छ। पृष्ठभाग भनेको पछिल्लोतिरको भागमा एउटा ठुलो त्रिकोण छ र त्यस त्रिकोण भित्र पूर्ण कलश कलात्मक तरिकाले प्रस्तुत गरिएको छ र कलशको चारैतिर वैशाख 15 सम्वत 842 लेखिएको छ। रणजित मल्लद्वारा प्रचलनमा आएको दोस्रो सुकी मुद्रा, यो चाहिँ केही ठुलो सुकी मुद्रा छ। यो सुकी मुद्राको ढाँचा भूपतेन्द्र मल्लकै सुकीको मुद्रासँग मेल खान्छ। यस मुद्रामा अघिल्तिर दुईवटा चतुष्कोण मिलाएर अष्टकोण बनेको छ र यसको बीचमा खड्ग अङ्कित गरिएको छ र खड्गको माथिपट्टि दुईवटा चन्द्र कुदिएको छ र दायाँ र बायाँ श्री श्री जय रण अङ्कित छ र त्यसको तलपट्टि जित मल्लदेव अङ्कित गरिएको छ र यसमा पछिल्लोतिर कलश र कमलको फुलमा अडेको देखिन्छ। यसपछि रणजित मल्लद्वारा मुद्रण गरिएको अर्को सानो सुकी, यस मुद्राको अग्रभागमा दुईवटा चन्द्रमा सहितको खड्ग र त्यसको छेउमा श्री श्री जय रण कुँदिएको छ र पछाडिपट्टिको भागमा जित मल्लदेव कुँदिएको छ। यसरी रणजित मल्लले चार किसिमका मोहर मुद्रा र तीन थरीका सुकी मुद्राहरू प्रचलनमा ल्याएका थिए। त्यसै गरी रणजित मल्लले नै चाँदीको दाम पनि बनाउन लगाएका थिए र यो चाँदीको दाममा चाहिँ अगाडिको भागमा श्री रणजी लेखिएको छ। अन्य कुराहरू सुकीसँग मिल्ने तरिकाले लेखिएको छ र यो चाहिँ दाम भएको कारणले धेरै सानो छ। धन्यवाद।